हेलो आज नोभेम्बर 24 म चाहिँ नेपाल जाँदैछु अविनाशको बिहाको लागि। तर यो चाहिँ प्लान भिजिट बट सरप्राइज जस्तो पनि छ, गर्न खोजिरहेको छु मैले। प्लान भन्दा कस्तो भन्दा म 26 को आउँछु भनेर भनिरहेको छु भने म 24 कै पुग्दैछु। कसैलाई पनि केही थाहा दिएको छैन मैले। बिहान 1:45 को दुबईबाट डिपार्चर छ, 7:10 मा काठमाडौँ ल्यान्डिङ, त्यसपछि 12 PM काठमाडौँ भरतपुरको बुद्ध एयरको बुक गरेको छु मैले। लेट्स सी कस्तो हुन्छ यो फर्स्ट सरप्राइज भिजिट। काठमाडौँमा ल्यान्डिङ भएर अब म डोमेस्टिकतर्फ जाँदैछु। सबैको जानकारीको लागि यदि इन्टरनेसनल फ्लाइटमा आएर डोमेस्टिकमा जाँदै हुनुहुन्छ भने सटल सर्भिस रहेछ है, जुन तल पार्किङको ठाउँबाट डोमेस्टिकसम्म जानको लागि सटल सर्भिस रहेछ। यो चाहिँ धेरै राम्रो लाग्यो है मलाई। म चाहिँ यो डोमेस्टिक एयरपोर्टमा आएर 12 बजे फ्लाइट थियो, तै पनि चेक गर्नु पऱ्यो अब कुनै पहिलाको फ्लाइटमा कोही खाली जाने मान्छे छ कि भनेर। अनि आएर चेक गर्न भित्र आएको 8:25 को फ्लाइट डिले भएर 9:30 मा उड्ने भन्ने कुरा छ र त्यसमा सिट खाली रहेछ र लक्कीले त्यसो पाएँ कि कुनै पनि कुरा इन्फर्मेसन चाहिँ लिएको राम्रो होइन। अब 12 बजे फ्लाइट छ भन्दा चुप्पो लाएर पछि गयो, फोकरमा 4 घन्टा मेरो वेटिङ पर्थ्यो होइन। बेलैमा बुझेको हुनाले आएर इन्क्वायरी गरेको हुनाले फटाफट गरेर म चाहिँ वेटिङमा बसिरहेको छु। लेट्स होप 9:30 भनेको छ नेक्स्ट फ्लाइट टाइम। यदि मौसम राम्रो छ भने 9:30 मा उठ्छु। ल फाइनली एयरक्राफ्टतर्फ जाँदैछु। बिहानको 10:10 मा काठमाडौँमा चाहिँ अब काठमाडौँबाट भरतपुर उठ्दैछु। यहाँ पनि केही समय डिले नै भयो, आधी घन्टा जस्तो डिले भयो। सी यू इन भरतपुर। Landed at Bharatpur airport. म एयरपोर्ट झरेर अब घर जाँदैछु। के घरमा थाहा छैन कसैलाई, सरप्राइज। घर उठ्यो गाडी भएर है। ल घर आउनु लाग्यो है। सरप्राइज भनेको सबैले थाहा पायो। Happy? Yeah!